भाइ दिदीबहिनीहरू भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। अर्को साम्पाङ झुटो बोल्दै केही कुरा दियो, हिमालदेखि तराईसम्म दियो, कति भन्ने होइन, सबै विश्लेषण गर्दै गर्दै यो श्रम संस्कृति भन्ने कुरा आज नेसमा व्यवसाय गरिराख्नुहुने व्यवसायी ठिकै छ मित्रहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो श्रम संस्कृतिको अभियान अन्तर्गत गर्ने कार्यक्रमहरू त्यति लामो हुँदैन। यसमा चाहिँ नि डाइरेक्ट प्रमुख अतिथि आएर बोल्ने खालको हुन्छ, अनौठो लागिरहेको होला। र यहाँहरूलाई मैले भेट्न पाउँदाखेरि अत्यन्तै खुसी छु। म तपाईहरु खुसी हुनुहुन्छ? हो। म चाहिँ आफ्नो मन्तव्य एकोहोरो सुनाउनु भन्दा पनि तपाईहरुसँग बात मार्न आएको हो। त्यसो भएको कारणले गर्दाखेरि घरिघरि म तपाईहरुलाई प्रश्न सोधिरहन्छु है। म तपाईहरुलाई प्रश्न सोधिरहन्छु, तपाईहरुले मलाई उत्तर दिइरहनुपर्छ है। रमाइलो तरिकाको गफ गर्नुपर्छ, आधा घण्टा जति, झन्डै 1 घण्टै हुन्छ कि क्या हो? हुन्छ? हो। अत्यन्तै सुन्दर ठाउँ, भगवान बुद्ध जन्मिनु भएको देश, त्यसमा पनि उहाँ जन्मिनु भएको विशेष ठाउँको क्षेत्रको मानिसहरूसँग भेट्न पाउँदाखेरि भित्रैबाट म अर्कै भाव महसुस गरिरहेको छु। यतिखेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति शुद्ध मनले लाग्छौँ, हामी बुद्ध मनले लाग्छौँ भनेर हिँडिरहेका छौँ है। हाम्रो मन शुद्ध छ। हाम्रो बोली कहिलेकाहीँ खस्रो आउन सक्छ, तर हामी झुटो बोलेर अरूलाई ठग्न जान्दैनौँ, अरूलाई धोका दिन जान्दैनौँ। हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। किनभने भगवान बुद्धले हामीलाई झुटो बोल्न सिकाउनु भएन। कि सिकाउनु भयो त हामीलाई झुटो बोल्न? सिकाउनु भएन। त्यसो भएको कारणले गर्दाखेरि भगवान बुद्ध जन्मिनु भएको क्षेत्रमा हामी सबैजना शुद्ध मनले र बुद्ध मनले बाँचिरहेका छौँ। र आजको यो हाम्रो भेट पनि त्यस्तै तरिकाले भइराखेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, तपाईहरुले पनि मैले जस्तै शुद्ध मन र बुद्ध मनले यो श्रमको अभियानलाई यहाँहरूले अँगाल्नुपर्छ, डोर्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटो बचाउने अभियानमा छौँ, हामी आफ्नो देश बचाउने अभियानमा छौँ। यहाँलाई लाग्न सक्ला श्रम संस्कृतिले चुनाव आयो, भोट माग्न आएछ, 2-4 जना मान्छे भएर यस्तो भाषण हामीले उहिले कति सुन्यौँ भन्ने लाग्ला। तर हामी अलि फरक खालका छौँ। तपाईहरुले निहालेर हामीलाई हेर्नुहुन्छ भने तपाईहरुले साँच्चै नै गहिराइमा गएर हामीलाई बुझ्न खोज्नुहुन्छ भने हामी अलि फरक छौँ। हामीले संस्कृति किन भन्यौँ? पार्टी भन्दा हुन्थ्यो त श्रमदान पार्टी यस्तो भन्दा डाइरेक्ट भइहाल्थ्यो। श्रम संस्कृति पार्टी चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको कारणले त्यो झुन्डाउनै पर्ने रहेछ, त्यसले गर्दा हो। नत्र मैले त्यो पार्टी भन्ने खास उच्चारण पनि गर्न मन लाग्दैन मलाई चाहिँ। यो श्रमको संस्कृति वास्तवमा कस्तो संस्कृति हो? त्यसले गर्न खोजेको, भन्न खोजेको कुरा के हो? मैले थुप्रै मेरो सार्वजनिक वक्तव्यहरूमा पनि भन्दै आएकै कुराहरू अलिअलि दोहोरिन सक्छु। भगवान बुद्धले आफ्नो राजकाज छोडेर होइन, तपस्या गरेर ज्ञान हासिल गर्नुभयो। सुरुमा उहाँको कुरालाई पनि मान्छेले यो फटा, यस्तै, यो खाली आफ्नो काम छैन, हाम्रो केटाकेटी भुलाउँछ भनेर यही नेपाली समाजले उहाँलाई पनि थुक्नुभयो है, लखेट्नुभयो। उहाँको उद्देश्य के थियो भन्दाखेरि एउटा मान्छे कसरी मान्छे बन्न सकिन्छ भन्ने कुरा, मानव दुःखका कारणहरू, त्यो कारण हाम्रो आफ्नै कारणहरूले गर्दाखेरि भएका कुराहरू, यस्ता कुराहरू देखेर उहाँले चाहिँ एउटा तपस्या गरेर ज्ञान हासिल गर्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि उहाँको एजेन्डा थियो, मलाई लाग्छ, एउटा मान्छेलाई कसरी दुःखबाट मुक्त गर्ने भन्ने। र आज यहाँ भगवान बुद्ध जन्मिनु भएको ठाउँमा पनि म राजनैतिक हिसाब किताबबाट भन्नुभन्दा पनि उहाँकै दर्शनको हिसाब किताबबाट केही कुराहरू भन्न चाहन्छु। हामी सबैलाई
लाग्न सक्छ, यो एजेन्डा त्यो एजेन्डा, यो ठुलो त्यो ठुलो भन्ने लाग्न सक्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सबैभन्दा ठुलो एजेन्डा के होला? कसैले मलाई भन्न सक्नुहुन्छ यतिखेर? सबैभन्दा ठुलो एजेन्डा, सबैभन्दा ठुलो विषयवस्तु, सबैभन्दा ठुलो विकासको आधार, सबैभन्दा ठुलो विकासको लक्ष्य भनेको मान्छे हो। मान्छे, मानिस, मान्छे नै सबभन्दा ठुलो एजेन्डा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले फगत राजनीतिक गफ मात्रै गर्दैन, त्यो मान्छे, जुन मान्छे सबैभन्दा ठुलो एजेन्डा हो भनेर हामी बुझ्दछौँ, स्वीकार्दछौँ। त्यो मान्छेलाई कसरी राम्रो मान्छे बनाउने भन्ने अभियान हामी चलाइरहेका छौँ। त्यही अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा यो नेपालमा, नेपालको परिप्रेक्ष्यमा हाम्रा चाहिँ विभिन्न खालका सुशासनदेखि लिएर हैन, विभिन्न खालका चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा अर्को हाम्रो केही हुनै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा मान्छेलाई कसरी हामीले पौरखी बनाउन सक्छौँ, एउटा मान्छेलाई कसरी हामीले उदार मनोभावको बनाउन सक्छौँ, कसरी देशको बारेमा चिन्तन गर्ने बनाउन सक्छौँ, कसरी भ्रष्टाचार नगर्ने खालको इमानदार मान्छे बनाउन सक्छौँ, कसरी चाहिँ यो देशमा भएका विभिन्न खालका समस्या, मान्छेकै कारणले सिर्जित समस्याहरू छन्, ती मान्छेकै कारणले सिर्जित समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने हाम्रो विशेष चिन्तन रहेको छ। र त्यही कुरालाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दै यो श्रम संस्कृति भन्ने कुरा आज नेपालभरि हामीले फैलाउँदै हिँडिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। एउटा मान्छेलाई, एउटा अल्छी मान्छेलाई पौरखी बनाउनु भन्दा ठुलो विकासहरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा बेइमान मान्छे जो बिहानदेखि बेलुकासम्म ठगिरहन्छ, जो चाहिँ कसरी ठगौँ भनेर जीवनभर सोचिरहन्छ, कसरी एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ हैन ठगेर बाँचौँ भन्ने खालको चाहिँ सामाजिक मनोविज्ञान जुन छ, त्यो मनोविज्ञानलाई इमानदार बनाउनु जतिको ठुलो विकास, त्यो जतिको ठुलो सुशासनको एजेन्डाहरू कुनै छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृतिको माध्यमबाट एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ। एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नुभन्दा ठुलो विकासहरू कुनै हुनै सक्दैन। त्यसो भएको कारणले सामाजिक, बौद्धिक, आर्थिक, भौतिक जुनसुकै विकासको आधार चेतना हो र त्यो चेतनाको बीजारोपण गर्नुपर्छ र त्यो चेतनाको खेती र त्यो चेतनाको अभियान चलाउनुपर्छ भन्ने बुझाइ हाम्रो रहेको छ। र त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो यो श्रम संस्कृति हो। अब कुरा आउन सक्छ, अब कसरी चाहिँ नि एउटा मान्छेलाई चाहिँ पौरखी बनाउने त हामीले कुनै भोका मान्छेलाई भात लिएर खुवाउनु ठुलो कुरो होइन है, अनि एउटा फोटो खिच्नु ठुलो कुरो होइन, मैले एउटा भात लिएर खुवाएँ त्यसलाई भनेर। तर त्यो तपाईँको चाहिँ मान्छेलाई कसरी चाहिँ भात आफै उत्पादन गरेर खान सिकाउने भन्ने कुरा चाहिँ मुख्य एजेन्डा हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम र श्रमदानको महाअभियानबाट, श्रम र श्रमदानको तपाईँको चाहिँ अभियान चलाएर हामी आफैले अगाडि बढेर काम गरेर हामी चाहिँ यो समाजलाई नेतृत्व गर्न चाहिरहेका छौँ र नेतृत्व गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसरी एउटा 12 बजीसम्म सुत्ने मान्छे, युवा बिहानै तपाईँको चाहिँ श्रम गर्न जाओस् भन्ने हाम्रो चाहना हो। र त्यो खालको युवाको, त्यो खालको मान्छेको आनी बानीमा परिवर्तन ल्याउनु भन्दा ठुलो अर्को उद्देश्य कुनै हुनै सक्दैन, अर्को विकास कुनै हुनै सक्दैन भनेर श्रम संस्कृति अघि बढिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेन्जीहरू, हामीले हाम्रो चाहिँ श्रम गर्ने बानीलाई, हामीले गर्ने श्रम र श्रमदानको बानीलाई एउटा अभियानमा मात्रै सीमित राखेर हुँदैन। अभियान तपाईँ बाँचुन्जेल चलाउनुहुन्छ, म बाँचुन्जेल चलाउँछु, केही मान्छेहरू बाँचुन्जेल केही वर्ष चल्छ, तर त्यो श्रम गर्ने बानीलाई हामीले संस्कृतिको रूपमा रूपान्तरण गर्न सक्यौँ भने, संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने संस्कृति भनेको अमर रहन्छ।
जसरी हामीले दशैंमा प्रत्येक साल टीका लगाउँछौं, त्यो हजारौं हजार वर्षदेखि चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने हैन जुन छन् तपाईको बानी छ, त्यसलाई चाहिँ कुनै एउटा तपाईको कार्यक्रममा एउटा अभियानमा सीमित राखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, कराइराखेको कुरा र यसले चाहिँ तपाईको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरु सम्पूर्णलाई सहर्ष जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईको आफ्नो अभियान हो, त्यो अभियान तपाई हामी सबैको अभियान हो। त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो तर्कका साथ हामी आइरहेका छौं। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईको यो त्यो यस्तो बात त्यस्तो बातको कुरा थुप्रो हामीले सुन्यौं, तर वास्तवमा हामीले आफ्नो आनी बानीमा कहिले पनि परिवर्तन गरेनौं। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले खेतबारी माझो राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको मनोविज्ञानलाई चिरेर अब हामीले यही देशमा तपाईको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सामाजिक चेतना, त्यसलाई राजनीतिक चेतनाको रूपमा परिवर्तन गरेर त्यसैद्वारा चाहिँ तपाईको चाहिँ राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक जागरणको चेतनागत जागरणको कुरालाई राजनीतिक सिद्धान्तको रूपमा व्याख्या गरिरहेका छौं। यतिखेर मान्छेलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, खाली हामीले त जर्मनीको पो पढ्ने हो त हैन, उता चाहिँ के रे रसियामा के भयो है तिनीहरू पढ्ने हो, संसारमा कता कता के भएको छ त्यो पढ्ने हो, कहाँ हाम्रो देशको ढुङ्गा र माटोको कुरा गरेर हुन्छ भन्ने ठुल्ठुला विश्लेषकहरू पनि यो देशमा धेरै छन्। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ। यही देशको तपाईको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौं, एउटा मान्छेलाई सुधार्नु नै ठुलो कुरो हो र उसलाई सुधार्ने हो भने तपाईको भाषणले, एकछिनको भाषणले, मेरो भाषणले एउटा नाटक मञ्चन गरेर हुनेवाला छैन, एउटा किताब पढाएर हुनेवाला छैन। त्यो मान्छेलाई हामीले अल्सी समाज, स्वार्थी समाज है, देश भन्ने बित्तिकै व्यवस्था गर्ने समाजलाई देशसँग जोड्नका लागि, एउटा चाहिँ गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईहरु सबैजनालाई बोलाउन चाहन्छु। तपाईहरु तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईहरु तयार हुनुहुन्छ? अझै आएन। तपाईहरु तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाई हामी सबैको जनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लो पेवा संस्कृति होइन, त्यो संस्कृति हामी सबैको संस्कृति हुनुपर्छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छौँ। यहाँ थुप्रै युवा युवतीहरू पनि हुनुहुन्छ, थुप्रै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यही देशमा काम गर्न हामीलाई लाज लागिहाल्छ। किन लाज लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति नै छैन नि त है। विभिन्न खालका संस्कृति छन्, चाडबाड हामी विभिन्न मनाउँछौँ, तर काम चाहिँ गर्नु हुँदैन भन्ने छ। त्यो गलत मान्यता भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ के हो त भन्दाखेरि हामीले यो देशलाई आर्थिक रूपमा हामीले यो देशलाई विकसित बनाउन सकेनौँ। प्रकृतिले हामीलाई सबै कुरा दियो, हिमालदेखि तराईसम्म दियो। कति भन्ने होइन, सबै भन्दै गरेको कुरा तपाईलाई थाहा भएको कुरा मैले भन्नु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईको खनिजको धनी देश भएर पनि हैन, तपाईको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ हैन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किन्छ, शान देखाएर हिँडिन्छ।
पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको छैन। हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, हामी मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भान्जी, को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको छैन मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा, कतिलाई चाहिँ लाज लागेर पनि नउठाएको होला होइन। आज नउठाए पनि भोलि तपाईँ पनि जानुलाई रेडी भइरहेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिरहेको होला यतातिर होइन होइन। थङ भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिरहेको होला है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ। रिपोर्ट गर्नु गयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान श्रम संस्कृति, एउटा मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको चाहिँ मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति, एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति, एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सिर्जना गर्ने हो। सिर्जना गर्ने हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोच्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ। यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट। तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन सुरु हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजनाले यतातिर युवाले भन्नु त मलाई अल्छी गर्छौँ? यसो गर्नुहोस्, यसो दुईटा हात देखाइदिनुहोस् मलाई। दुईटा हातै देखाउन सक्नुहुन्न भनेदेखि तपाईँ अल्छी नै हो है। दुईटा हात। अब यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, देशको लागि पनि चलाउनु पर्छ है। किनभने यो देशको लागि हामी हात चलाउँदैनौँ भने, देशको लागि हामीले सोच्दैनौँ भने यो देश उठ्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक बाटाहरू विदेशी ऋणको भरमा विदेशीले अनुदान दिन्छ। अमेरिकाले, चाइनाले, भारतले, जापानले दिन्छ भनेर हामीले यता विदेशी प्रभुलाई ढोकिरहेको कारणले र त्यो खालको तपाईँको नेतालाई पछ्याइरहेको कारणले यो दुईवटा हातले हाम्रो देशको लागि एउटा तपाईँको सिन्का पनि नभाँचेको कारणले गर्दाखेरि देश समृद्ध हुन नसकेको तर्क म यहाँ राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आचरणबाट, हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन। किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा।
त्यो मान्छेलाई परिवर्तन गर्ने अभियानमा म तपाईहरुलाई पनि सहकर्मीको रूपमा हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। अल्छी नमान्नु होला, अल्छी लाग्यो? श्रम संस्कृति, श्रमदान, श्रमदाता है। के हो यो श्रमदान भनेको चाहिँ भन्दाखेरि, श्रमदान भनेको चाहिँ म यहाँहरूलाई अल्छी नमान्नु होला, अलिकति केही कुराहरू भनेर जान्छु, किनभने सधैँभरि हामी भेट्दैनौँ। भेट्यो भने यस्तो खालको तपाईँको छैन परिस्थितिमा यो विषयमा भेट्दैनौँ होला। श्रमदान किन जरुरी छ भन्दाखेरि आज नेपाली समाज हराएर गइसक्यो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइरहेको हुन्छ, उतापट्टि तपाईँको छैन भोजमा नाचिरहेको हुन्छ। कसैलाई कसैको मतलब भएन। मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्न त, गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्बाङ के भन्दो रहेछ भनेर आउनु भयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न? गफ सुन्ने फुर्सद छैन। तर यो देशका लागि काम गरौँ हैन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएँ भने फेरि आउनुहुन्न। आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा 3टा फाइदा गर्छ। एउटा फाइदा गर्छ, छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशको लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि, अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जाए, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको। तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियोस् त। फोनमा कता के हो, यसो होइन, फोन घुमेको छ, यसो गरेको छ, यसो। त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ। त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको चाहिँ नि शारीरिक स्वास्थ्यको पनि तपाईँको चाहिँ सुधार गर्छ भन्ने अभियान हो। फाइदा नम्बर 2, समाज, स्वास्थ्य र विकास। हाम्रो जस्तो देशमा बजेट यति सानो हुन्छ है, कमिला जत्रो बजेट, हात्ती जत्रो समस्या र आवश्यकता। अब कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनिरहेको हुन्छ। यो देशबाट लिएको ऋणको तपाईँको छैन होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइरहेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले 2 हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्बाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन, हर्क साम्बाङले, त्यसै त हर्क साम्बाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ, म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो।